विक्रम सम्वत 2065 सालमा गणतन्त्र घोषणा भएपछि नेपालबाट राजतन्त्रको युग अन्त्य भएको थियो। तर के राजतन्त्र सधैँका लागि सकिएको हो कि फेरि फर्कने सम्भावना बाँकी छ? आज नेपालमा दिनानुदिन बढ्दै गएको राजनीतिक अस्थिरता, भ्रष्टाचार र जनताको असन्तुष्टिले राजतन्त्रको चर्चा फेरि जीवित बनाएको छ। एक थरी भन्छन् हामीले गणतन्त्रमा अपेक्षित प्रगति देख्न पाएनौँ, त्यसैले राजतन्त्र नै उपयुक्त हुन सक्छ भने अर्को थरी भन्छन् राजतन्त्र नेपालका लागि अब सम्भव छैन। तर के साँच्चै नेपालमा राजतन्त्र फर्कन सक्छ? के नेपालको संविधानले यसलाई सम्भव बनाउँछ? के नेपाली जनताले फेरि राजतन्त्र स्वीकार्न सक्छन्? यदि राजतन्त्र फर्काइयो भने नेपाल कस्तो बन्ला? यी सबै प्रश्नहरूको उत्तर खोज्दै आज हामी नेपालमा राजतन्त्र पुनः स्थापनाको सम्भावना, चुनौती र वास्तविकताबारे विस्तृत विश्लेषण गर्नेछौँ। भिडियो अन्त्यसम्म तपाईँलाई यसबारे स्पष्ट दृष्टिकोण बन्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालमा राजतन्त्रको इतिहास धेरै पुरानो छ। करिब 250 वर्ष अघि पृथ्वीनारायण शाहले नेपालका साना साना राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल स्थापना गरे। त्यसपछि शाहवंशीय राजाहरूले देशको शासन चलाए, तर वास्तविक रूपमा राजाहरू पूर्ण शक्तिशाली थिएनन्। विशेष गरी राणाहरूले 104 वर्षसम्म नेपालमा एक छत्र शासन चलाए, जसलाई राणा शासन पनि भनिन्छ। यस समयमा राजाहरू केवल सांकेतिक मात्र थिए। सत्ताको वास्तविक शक्ति राणा प्रधानमन्त्रीहरूमा थियो। विक्रम सम्वत 2007 सालमा प्रजातान्त्रिक क्रान्ति सफल भएपछि राणा शासनको अन्त्य भयो र राजाहरूले पूर्ण शासन सत्ता प्राप्त गरे। तर 2017 सालमा राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई खारेज गर्दै पञ्चायती प्रणाली लागू गरे, जसमा राजालाई पूर्ण अधिकार प्राप्त भयो। तर 2046-47 सालमा नेपालमा जनताले लोकतन्त्रको माग गर्न थाले। त्यही आन्दोलनको दबावमा राजा वीरेन्द्रले बहुदलीय प्रजातन्त्र पुनर्स्थापित गरे। यसपछि संविधान सभाको निर्माण भयो र राजा संवैधानिक राजा मात्र बने। विक्रम सम्वत 2058 सालमा दरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्र सहित राजपरिवारका धेरै सदस्यहरू मारिए। यस घटनाले राजतन्त्रप्रति जनताको विश्वासमा हाँस आयो। हत्याकाण्डपछि ज्ञानेन्द्र राजा बने। विक्रम सम्वत 2061 सालमा ज्ञानेन्द्रले सरकार विघटन गरी प्रत्यक्ष शासन सुरु गरे। यो कदमले ठुलो जनआन्दोलन निम्त्यायो। आन्दोलन 2062-63 मा नेपाली जनता, माओवादीहरू र लोकतान्त्रिक दलहरू एक भए। अन्ततः ज्ञानेन्द्रले सत्ताबाट हात झिक्नु पर्यो। 2065 सालमा नेपालको संविधान सभाले गणतन्त्र घोषणा गर्यो र राजतन्त्र पूर्ण रूपमा अन्त्य भयो। यसपछि नेपालमा राष्ट्रपति प्रणाली लागू भयो र राजसंस्था इतिहासमा सीमित भयो। 2065 सालमा नेपाल गणतन्त्र बनेपछि देशमा नयाँ आशा जागेको थियो। धेरैले सोचेका थिए कि अब लोकतन्त्र बलियो बन्छ, स्थिर सरकार आउँछ र आर्थिक विकासले गति लिन्छ। तर 15 वर्षभन्दा बढी समय बितिसक्दा पनि अपेक्षा अनुसार प्रगति हुन सकिरहेको छैन। नेपालमा गणतन्त्र आएपछि स्थिर सरकार बन्न सकेको छैन। कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न सकेको छैन। ठुला दलहरू बीच आपसी झगडा, गुटबन्दी र सत्ता स्वार्थका कारण देशमा स्थायित्व आउन सकेको छैन। जनताले नेपालका प्रमुख दलहरूप्रति विश्वास गुमाउँदै गएका छन्। किन? पुराना नेताहरूले पटक पटक सरकार चलाउँदा पनि कुनै ठोस उपलब्धि हासिल गर्न सकिरहेका छैनन्। रोजगारीको समस्या झन बढ्दै गएको छ। दैनिक हजारौं युवाहरू विदेशिन बाध्य छन्, तर सरकारले देशमै रोजगारी सृजना गर्न सकेको छैन। नेपालमा गणतन्त्र आएपछि केही उपलब्धिहरू भए पनि राजनीतिक अस्थिरता, भ्रष्टाचार र विकासको गतिहीनताले जनतामा निराशा छ। यही कारण केही मानिसहरू गणतन्त्र असफल भयो, अब राजतन्त्र फर्कनुपर्छ भन्ने तर्क गर्न थालेका छन्। नेपालमा राजतन्त्र फिर्ता सम्भव छ कि छैन भन्ने मुख्य रूपमा जनताको समर्थन र कानुनी प्रक्रियामाथि निर्भर गर्दछ। कतिपय समूहहरू राजतन्त्र पुनर्स्थापनाको पक्षमा छन् भने धेरैले यसलाई असम्भव ठान्छन्। अहिले राजावादी समूहको मुख्य एजेन्डा जनमत सङ्ग्रहमा जाउँ भन्ने छ। तर नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि जनमत सङ्ग्रह हुन सक्छ कि छैन भन्ने कानुनी र राजनीतिक रूपमा विवादास्पद विषय हो। नेपालको वर्तमान संविधान 2072ले नेपाललाई गणतान्त्रिक, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणराज्य घोषणा गरिसकेको छ। संविधानमा राजतन्त्रबारे पुनर्विचार गर्ने कुनै प्रावधान नै छैन। यदि जनमत सङ्ग्रह गर्नुपर्ने भएमा संविधान संशोधन गर्नुपर्ने हुन्छ, जसका लागि संसदमा 2/3 बहुमत चाहिन्छ। हालका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी गणतन्त्रकै पक्षमा छन्, जसले राजतन्त्र पुनर्स्थापनाको सम्भावना निकै कम बनाउँछ।
यदि राजावादी समूहले जनमत संग्रह गराउने हो भने उनीहरूले ठूलो जनसमर्थन देखाउनु पर्ने हुन्छ, जुन अहिले पर्याप्त देखिँदैन। नेपालमा राजतन्त्र पुनःस्थापनाको माग उठिरहे पनि यसको सम्भावना निकै कम छ। कानुनी रूपमा जनमत संग्रह कठिन छ र प्रमुख राजनीतिक दलहरू गणतन्त्रकै पक्षमा छन्। तर यदि गणतन्त्र प्रति जनताको असन्तुष्टि अझै बढ्दै गयो भने भविष्यमा यो बहस फेरि बलियो रूपमा प्रस्तुत हुन सक्छ। नेपालमा राजतन्त्र पुनःस्थापना सम्भव छ कि छैन भन्ने विषय संविधान, कानुनी प्रक्रियाहरू र न्यायालयको भूमिकामा निर्भर गर्छ। हाल नेपालको संविधानले गणतन्त्रलाई संस्थागत गरिसकेको छ, जसले राजतन्त्र पुनःस्थापना झनै कठिन बनाउँछ। यदि नेपालमा राजतन्त्र पुनःस्थापना गर्ने हो भने दुईवटा विकल्पहरू मात्र छन्। पहिलो, 2072 को संविधान संशोधन, जसमा संसदमा 2/3 बहुमत आवश्यक पर्छ, जुन हालको राजनीतिक परिप्रेक्ष्यमा असम्भव जस्तै देखिन्छ। अर्को विकल्प, नयाँ संविधान ल्याउने प्रक्रिया सुरु गर्ने, जसका लागि वर्तमान संविधान खारेज गर्ने, नयाँ संविधान सभाको गठन गर्ने, त्यसपछि नयाँ संविधान बनाएर राजतन्त्र पुनःस्थापना गर्ने। तर यो प्रक्रिया लामो, कठिन र अत्यन्तै असम्भव देखिन्छ। संवैधानिक रूपमा हेर्दा नेपालमा राजतन्त्र पुनःस्थापनाको सम्भावना लगभग असम्भव छ। यसको लागि संविधान पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने हुन्छ, जुन हालको राजनीतिक अवस्था र कानुनी संरचनामा असम्भव जस्तै देखिन्छ। नेपालको राजनीतिमा विदेशी शक्तिहरूको ठूलो प्रभाव रहेको छ। राजतन्त्र पुनःस्थापनाको विषयलाई पनि अन्तर्राष्ट्रिय समुदायले कसरी लिन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। केही देशहरूमा राजतन्त्र पुनःस्थापित भएका छन्, तर अधिकांश अवस्थामा उनीहरू सीमित अधिकार भएका संवैधानिक राजतन्त्र मात्र बनेका छन्। स्पेन र कम्बोडिया यसका महत्त्वपूर्ण उदाहरणहरू हुन्। कम्बोडियामा सन् 1970 मा राजतन्त्र खारेज गरी गणतन्त्र घोषणा गरिएको थियो, तर संयुक्त राष्ट्र सङ्घको पहलमा राजा नोरेडम सिहानुक पूर्ण गद्दीमा फर्किए। यद्यपि उनी पूर्ण कार्यकारी शक्ति भएका राजा होइनन्, संवैधानिक राजतन्त्रको संरक्षक मात्र बने। नेपालको राजनीतिक प्रणालीमा छिमेकी मुलुक भारत, चीन र पश्चिमी मुलुकको प्रभाव रहँदै आएको छ। भारत नेपालमा स्थिर गणतन्त्र चाहन्छ। भारतले राजतन्त्र हट्दा कुनै ठूलो विरोध गरेको थिएन र हालसम्म गणतन्त्रकै समर्थनमा देखिन्छ। चीन नेपालमा स्थिरता चाहन्छ, तर कम्युनिस्ट शासनप्रति झुकाव देखिन्छ। त्यसैले राजतन्त्र पुनःस्थापनाका लागि अन्तर्राष्ट्रिय समर्थन अत्यन्तै कमजोर देखिन्छ। तर यदि भविष्यमा गणतन्त्रप्रति जनताको असन्तुष्टि चरममा पुग्यो भने यसबारे फेरि बहस हुन भने सक्ने अवस्था देखिन्छ। यदि नेपालमा राजतन्त्र फर्काउने प्रयास गरियो भने यसले अनेकौं कानुनी, राजनीतिक र सामाजिक चुनौतीहरू सामना गर्नुपर्नेछ। यसबाहेक राज संस्थाको नेतृत्व कसले गर्ने भन्ने बहस हुनेछ र आधुनिक युगमा पनि राजतन्त्रको उपयुक्तता पनि प्रश्नको विषय बन्नेछ। नेपालका लागि गणतन्त्र भर्सेस राजतन्त्र कुन प्रणाली राम्रो हो भन्ने बहस निरन्तर चलिरहेको छ। कतिपयलाई लाग्छ कि गणतन्त्र असफल हुँदैछ र राजतन्त्र फर्काउनु नै समाधान हो, तर अन्य थरी गणतन्त्रका समस्या व्यक्तिगत नेताहरूको कमजोरीका कारण आएका हुन्, प्रणालीकै दोष होइन। अब हेर्ने कुरा के हो भने नेपाललाई कुन प्रणाली उपयुक्त हुन्छ। नेपालको भविष्य जनताकै हातमा छ। यदि गणतन्त्र सुधार गरेर बलियो बनाइयो भने राजतन्त्र फर्काउनु पर्ने आवश्यक नै हुँदैन। तर यदि गणतन्त्र असफल भयो र जनताको असन्तोष चरम सीमामा पुग्यो भने जनमत पुनः राजतन्त्रतर्फ जान सक्छ। तर कानुनी र राजनैतिक संरचना हेर्दा राजतन्त्र फर्काउने सम्भावना अत्यन्तै न्यून छ। त्यसैले नेपालको भविष्य सही नेतृत्व चयनमा निर्भर छ। नेताहरू सुध्रिए भने गणतन्त्र सफल हुन्छ, तर भ्रष्टाचार, अराजकता र अस्थिरता कायम रहे जनताले वैकल्पिक प्रणाली खोज्न सक्छन्। तपाईँ के सोच्नुहुन्छ? नेपालका लागि कुन राम्रो, गणतन्त्र कि राजतन्त्र? तपाईँको विचार कमेन्ट मार्फत लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।